राज्यले अब त्यो 5 लाखको चेक हात लगाइदिएको हुन्छ र हामीलाई सही ढङ्गले हेरेन, साँझ के खाउँ बिहान के खाउँ भन्ने अवस्था छ, काम गरेर खान सकिँदैन। अहिले पनि अब थुप्रै नेताहरूले ठाउँ ठाउँमा घर बनाएको छन्, हिँड्दै जाँदाखेरि आधा घन्टा लाग्छ। यहाँ के को सिलसिलामा आउनु भएको? यहाँ खेती नै घुम्नु। तपाईँ पूर्व जन्मुक्ति सेना, कति सालदेखि तपाईँ जन्मुक्ति सेनामा प्रवेश गर्नुभयो होइन? यो तपाईँको जुन खुट्टा गुमा छ यो मात्र गुमेको होला हजुर? युद्धकै बेला खुट्टा गुमा। कुन ठाउँमा? जुम्ला। जुम्लामा कति सालदेखि तपाईँ यो जन्मुक्ति सेनामा प्रवेश? मेरो राजनीतिक पृष्ठ भन्नु त 51 सालदेखि नै हो। पछि युद्ध सुरु भइसकेपछि म 58 सालदेखि घर छोडेर जनमुक्ति सेना। जनमुक्ति सेनाको कुन पदमा हुनुहुन्थ्यो तपाईँ? म त्यति बेला सदस्य नै थिएँ। सदस्य होइन। त्यो जुम्लाको कुन लडाइँको क्रममा तपाईँको खुट्टा गुम्यो? म जुम्लाको सदरमुकाम खलङ्गा आर्मी ब्यारेकमा लड्दा भएँ। म बसेँ त्यहाँ। हामी बस्ने घरहरू यतातिर यो मन्दिर बनाएको ठाउँतिर छुट्टै छ, त्यहाँ घाइते पाँच बस्नुहुन्थ्यो। त्यो सिलगढी कतिजना बस्नुहुन्थ्यो? हामी हाराहारी 35-40 जना जति थियौँ। सेना समायोजन भइसकेपछि तपाईँहरू घर जानु? हजुर, हामीहरू सेना समायोजन भएपछि 2068 फागुनको महिनामा चाहिँ त्यहाँबाट बाहिर निस्किनु। निस्किने बेला तपाईँहरूले राज्यबाट केही पाउनुभयो कि नै? राज्यले अब त्यो 5 लाखको चेक हात लगाइदिएको हुन्छ र अनि 5 लाखको चेक हात लगाइदिइसकेपछि कुनै वास्ता गरेन, हामीहरू त्यतिकै बाहिर। अब तपाईँ जुन देशमा परिवर्तनको लागि आफ्नो ज्यानै लाई सुम्पेर जुन लड्नुभयो नि, अहिले त्यसको त्यही लड तपाईँहरूकै लडाइँको कारणले यत्रो परिवर्तन भएको छ, तपाईँहरूमा केही परिवर्तन भयो कि नै? परिवर्तन देश दुनियाँ बदल्नुको लागि भनेर अब युद्ध चल्यो र अब युद्धमा सारा दुनियाँ जनताहरू छोराछोरीहरू मरे, त्यसमा अब हामी सबै हुनेयौँ युद्धमा। देशमा चेतनाको विकास भयो, अन्य अत्याचारको अब अन्त्य भयो, तर हाम्रो हामीमा चाहिँ त्यस्तो परिवर्तन केही आएन। हामीलाई झन् अहिले अब खुट्टा नै गुमाएर अब अपाङ्ग जीवन बाँच्नु परेको छ होइन, अर्काको सहारा बाँच्नुपर्ने अवस्था छ। तपाईँले राज्यलाई के भन्नुहुन्छ? राज्यलाई अब भनेर पनि साध्य छैन। अब राज्यले हामीलाई सही ढङ्गले हेरेन, जो पीडितहरूलाई हेर्नुपर्ने हो त्यो सही ढङ्गले हेरेन भनेर घाइते अपाङ्ग सहित बेपत्ता परिवारको खोजी भएको छैन। बेपत्ताहरू अझै 1100 जना बेपत्ता साथीहरूको चाहिँ अब कहाँ छन्, के छन्, मरेका छन् कि तिनीहरू जिउँदो अवस्थामा छन् कि मरेको अवस्थामा छन् कि केही थाहा छैन। अब सहिदहरूलाई पनि एकपटक अब 10 लाख रुपियाँ भनेर दिया, एउटा सहिद बराबर 10 लाख रुपियाँ राखेको थियो सहिद परिवारहरूलाई। अब त्यही 10 लाख रुपियाँ राहतको उसमा मात्रै सीमित बनाइदिएको छ। त्योभन्दा सहिदहरूलाई अहिले कुनै अब रोजगारको व्यवस्था छैन। अब कुनै बासस्थान, कसैको त बासस्थान पनि अब त्यति राम्रो छैन होला। घाइते अपाङ्गहरूलाई पनि, हामी घाइते अशक्त अपाङ्गहरूलाई पनि अब कसैको जस्तै मेरो हिसाब मेरो तुलनामा हेर्दाखेरि साँझ के खाउँ बिहान के खाउँ भन्ने अवस्था छ, काम गरेर खान सकिँदैन। मभन्दा अझ थुप्रै साथीहरू, ह्विल चेयरमा बस्ने साथीहरू हुनुहुन्छ, आँखा नदेख्ने साथीहरू हुनुहुन्छ,
कस कुनै साथी दुवै हात नचल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको विषयमा त अझ जटिल समस्याहरू छ। साँझ के खाउँ बिहान के खाउँ भन्ने अवस्था भएका हामीलाई अब जस दिन बिताउनु गाह्रो छ। कहिले काहीँ यसो मनमा लाग्दैन यो नेताहरूको जीवनशैली परिवर्तन भयो, हाम्रो त भएन, कतिपयको अङ्गभङ्ग भयो, त्यस्तो कहिले काहीँ लाग्छ कि लाग्दैन? कहिले काहीँ त्यस्तो पनि लाग्छ अब, तर 10 वर्ष जनयुद्ध हुनु भनेको त्यो गलत होइन, त्यो सही हो। सही समयमा ठिक समयमा ठिक त्यति बेलाको एउटा जनताले जनताको माग अनुसारकै एउटा युद्ध चल्यो र हामी त्यो एउटा मार्क्सवादी सिद्धान्त र त्यति बेलाको सही प्रचण्ड पथकै विचार उसमा चाहिँ अब हामी समावेश भयौँ। तर अहिले ती युद्ध सुरुवात गरेका नेता प्रचण्ड, त्यसपछि चाहिँ अब प्रचण्डसँग भएका नेताहरू जनतालाई अब हामी सुनौलो जनवाद ल्याउँछौँ भनेर चाहिँ अब थुप्रै जनताहरूलाई देशको जनता पुरैले अब होम्याएका नेताहरूले अब अहिले आएर सही व्यवस्थापन गर्नुपर्ने हो, तर अब उनीहरूले सही व्यवस्थापन गर्न पनि सकेनन्, अब गर्ने पनि गर्दैनन् तिनीहरूले। र अब तिनीहरूको बरु हाम्रो अवस्था बिग्रियो, अब तिनीहरूको बरु छोराछोरीहरूको अवस्थाहरू बनाए। अहिले पनि अब थुप्रै नेताहरूले ठाउँ ठाउँमा घर बनाएछन्, अब उनीहरूका छोराछोरीहरू देश विदेशमा पढाइराखेका छन्। अब हामीहरूलाई त्यति बेला अब जनवादी शिक्षा पढ्नुपर्छ, बुर्जुवा शिक्षा पढ्न हुँदैन भन्ने हिसाबले अब हामीहरू युद्धमा हुन्यौँ। अब अहिले आएर ती बुर्जुवा शिक्षा लागू भएको छ, ती बुर्जुवा शिक्षा नै पढ्नुपर्ने रहेछ। तर देशमा त्यही हो, गरिबी उन्मूलन चाहिँ भयो। अब अहिले थुप्रै अन्याचार, जस्तै महिलाले आफ्नो मुक्तिको लागि आन्दोलन गर्न पाएछ, दलितले म दलित होइन म मान्छे नै हो भनेर चाहिँ अब एउटा दलित अधिकार खोज्न पाएको छ, मगरले म चाहिँ जनजाति हो भनेर चाहिँ उसले चाहिँ आवाज उठाउन पाएको छ। अब यस्तै गरिबहरूले अब सरकारसँग चाहिँ अब गरिबी अधिकारहरू माग्न तयार भएको छ। यो हेर्दाखेरि अब हामीले ठिकै ठाउँमा चाहिँ बलिदान गरेको छौँ, योगदान गऱ्यौँ, तर त्यो हाम्रो योगदान र बलिदानको चाहिँ कदर भएन, राज्यले गर्न सकेको छैन, नेताहरूले सही ठाउँमा त्यसलाई प्रयोग गर्न सकेको छैनन्। तर राजनीति त्यति बेला हामी सही विचार र सिद्धान्तमा हामी लागेकै हो र देशमा काम राम्रै गरेको हामीले। अब राजनीतिक अहिले आउँदाखेरि राजनीतिक तपाईँको एक खालको फोहोरी खेल पनि रहेछ, जस्तो तपाईँको ब्यारेक यस्तै ब्यारेकहरू जनमुक्ति सेना बसेको ठाउँहरू धेरै ठाउँमा छ, सात प्रदेशमा एक एकवटा चाहिँ ब्यारेक बसेको हो। जस्तै अब यो 5 नम्बर प्रदेश, अहिलेको 5 नम्बर प्रदेश, त्यति बेलाको अब राप्ती अञ्चलको ब्यारेक चाहिँ उसमा मुख्य शिविर रोल्पाको दहबन्दमा बस्यो, त्यसपछि रोल्पाको तिला उगा दहबन्द हुँदै अब यहाँको दाङको एकग्राममा चाहिँ एउटा बिर्गत बसेको हो। यसरी ठाउँ ठाउँमा यस्तो घरहरू धेरै बनाएको छ जनमुक्ति सेनाहरूले नै बनाएको हो, यो कतै अब नेताहरूले अरू मान्छे लगाएर लेबर लगाएर बनाएको घरहरू होइन। यसमा माथिबाट राज्यले दिएको बजेटले सिर्फ यही इत्ता तिनहरू किनेर मात्रै शरमभरि अब जनमुक्ति सेनाले शरम गरेर बनाएको घर हो, तिनीहरूलाई चाहिँ अब त्यसरी ज्याला तिर्नु परेन। त्यसरी चाहिँ बनेको घरहरू
अब राज्यकै धुबुतीबाट बन्यो, अब राज्यले नै अब लगानी गरेर बन्यो, तर लास्टमा सही संरक्षण त हुनुपर्ने हो यिन घरहरूका, कि त्यति बेला कि जनमुक्ति सेनाको थोरै थोरै टुकुदी अब त्यत्रो 10 वर्षमा लडेर भिडेर जन देश्रो जनताको लागि भनेर योगदान गर्दै आएको जनमुक्ति सेनाको एउटा केही न केही सैन्य टुकुदी राख्ने राखिदिनु पर्ने हो यस्तै ब्यारेकहरूमा। जनमुक्ति सेनाको एउटा नाम निशाना पुरै मेटाएर अनि ब्यारेकहरू पुरै खाली गरेर चाहिँ अब जनमुक्ति सेनालाई हटायो त्यहाँबाट। त्यसपछि न राज्यले न अब त्यस्तै ब्यारेक बसेको नजिक नजिकका गाउँहरूको माथतमा रह्यो, न त राज्यले सही व्यवस्थापन गर्न सक्यो तिनी घरहरूको लागि। अब अहिले त्यो घरहरू त्यति बेला जनमुक्ति सेनाहरूले भोकभोकै नखाई नलाई अब कसरी बनाएको त्यो घर, अहिले कुनै कुनै घरहरूमा तिनको पाता छैन, कुनै घरहरूमा दारपातहरू छैन, कुनै घरहरूको चाहिँ झ्यालढोकाहरू चौकसहरू निकालेर लगेको छन्। अब त्यसरी अब व्यवस्था भएको छ, अब त्यसरी चाहिँ अब तिनी घरहरूको अब अस्तव्यस्त अस्तव्यस्त हुँदै गएको छ। कि त त्यस्तै ब्यारेक बसेको ठाउँहरूमा, जनमुक्ति सेनाको ब्यारेक बसेको ठाउँहरूमा कि हस्पिटलहरू अथवा गाउँको माग अनुसार जनताको माग अनुसार अब केही अफिसहरू कार्यालयहरू बनाएर राखिदिने भए राम्रो हुन्थ्यो। कि त गाउँघरमा अब गरिबहरू छन् भने गरिब गरिब घर कसैको घर बनाउन नसकेको अवस्था होला कुनै कसैको, कसैको अब घरमा तिनको छाना लगाउन नसकेको अवस्था पनि होला। त्यही इत्ता तिनीहरू अब त्यसरी जनताहरूलाई वितरण गर्दै पनि ठिकै हुन्थ्यो। अब जो अब त्यति बेला राज्यले बनायो त्यसरी अब राज्यको पैसा लगानी भयो, अनि जनमुक्ति सेनाहरूले नै अब शरम गरेर बनाएको घर हो। राज्यले तिनी जनमुक्ति सेनाहरूले त्यति बेला ज्याला तिर्न परेन। अहिले सबैलाई मनमा अब हिजो हामी त्यहाँ बसेको ठाउँ हो, अब हामी अब केही वर्ष भन्दा पनि अब हामी जिन्दगीभरि हामी यहीँ रहन्छौँ भन्ने लाग्थ्यो त्यति बेला बस्दाखेरि। अब पछि अब त्यहाँबाट शान्ति सम्झौताको अब नियमअनुसार अब हामी त्यहाँबाट बाहिरिने बेला अब हामी त्यत्तिकै अब पर्खिला हात भएर हामी निस्क्यौँ। अझ हामीलाई त त्यो 5 लाखको चेक, राज्यले 5 लाखको चेक दियो, चेक दियो, दिइसकेपछि हामीलाई त्यहाँ रासन हरू पनि ल्याइदिएन, झार्दैन, त्यहाँ रासन पानीहरू पनि अब व्यवस्थापन गर्नु त्यो हामीले गर्दैन, हामी आफ्नै आफ्नै हिसाबले निस्क्यौँ त्यति बेला। अब राज्यले अब त्यही हो सही संरक्षण, अब कि सही संरक्षण गरेर केही अब अफिसहरू केही उहरू हस्पिटल जस्तो अथवा कुनै न कुनै अब उस माध्यमहरूबाट अब त्यो भन्दा पनि राम्रो त हुन्थ्यो। अब पहिले अब एकपटक यहाँ सङ्ग्रहालय बनाउने भनेर को को नेताहरू चाहिँ आएर हेरेको नि, यहाँ अब अहिलेसम्म बनेको छैन, लगभग 2-3 वर्ष भयो त्यो हेर्न आएको पनि। अब त्यो बनाइदियो त राम्रै हुन्थ्यो तर अब जस्तै हिजोको 10 वर्ष जनयुद्धको एउटा चाहिँ अब झलक झल्किने किसिमको अब अनि शहीदहरूका चाहिँ फोटाहरू राखेर त्यस्तो खालको सबै ठाउँ नभए पनि एक ठाउँमा चाहिँ अब त्यसरी सङ्ग्रहालय जस्तो बनाएर हतियारका चित्रहरू त्यसपछि चाहिँ अब घाइतेहरूको चाहिँ अब फोटाहरू शहीदहरूका चाहिँ अब फोटाहरू त्यसरी राखेर त्यो राखिदिए पर्यटकीय स्थल जस्तो बनाएर अब पछिल्लो पुस्तालाई पनि जनयुद्धको बारेमा थाहा हुन्थ्यो जस्तो लाग्छ। अब जस्तै अहिले हजुरको अब 2028 सालमा झापा आन्दोलन भयो, त्यो झापा आन्दोलनमा कति घाइते थिए कति शहीद भए भन्ने त्यो केही छैन त्यस्तो अहिलेसम्म इतिहास, त्यस्तो त्यो झापा आन्दोलन त्यत्तिकै व्यर्थमै भएको जस्तो भएको छ अहिले, त्यसको कुनै हामीले अब किताब पढ्न पाएको छैनौँ।
त्यसको कुनै उज नै छैन। अब घाइते छन् कि छैनन् साथीहरू, घाइते त होलान् तर तिनी तिनका छोराछोरीहरू पनि त होलान्, तिनका दाजुभाइ परिवारहरू पनि होलान्, तर त्यस्तो केही देखिएको छैन। जनयुद्ध यो जनयुद्ध 10 वर्ष जनयुद्ध पनि अब त्यस्तै होला भन्न नहोला भन्न सकिन्न। अब अहिले चाहिँ हराउँदै आएको छ। जस्तै अब हिजो फागुन एक गते, हिजोको दिनमा युद्धको बेला फागुन एक गते चाहिँ शहीद परिवारहरूलाई अभिनन्दन, घाइते अशक्त अपाङ्गहरूलाई सम्मान, त्यस्तो कार्यक्रमहरू हुन्थ्यो। अहिले अब त्यस्तो कार्यक्रमहरू पनि राख्दैनन् पार्टीले। अनि अहिले त झन् अब पार्टी पनि अब एउटा खिचडी जस्तो पार्टी बनेको छ। त्यो भएर पनि होला अब कुनै कार्यक्रमहरू राख्दैनन्। त्यसपछि हामीले म जनयुद्धको घाइते हो भनेर चाहिँ एउटा पार्टी नेताहरूलाई खोज्ने, पार्टी सङ्गठनमा समावेश हुने त जस्तै मेरो जिउ छँदासम्म मात्रै हो, म हुँदासम्म मात्रै हो। अब म मरिसकेँ भनेपछि मेरा छोराछोरीहरूले त्यो ऊ गर्न, त्यस्तो यो घाइते अपाङ्गको छोरा छोरा हो, यो घाइते अपाङ्गको छोरी हो भनेर कसैले नचिन्न सक्छन्, चिन्ने अब माध्यम पनि हुँदैन त्यति बेला। र शहीदको बुवा आमाहरू जस्तै अहिले छन्, अब त्यो पनि बिस्तारै बिस्तारै अब पुस्ता बित्दै जाँदाखेरि त्यसको ना शहीदहरूको उप नाम निशानाहरू पनि हराउँदै जाने अवस्था भयो।